गत वर्ष हामीले फिनिशिङ द टास्कमा एउटा ठूलो उद्देश्यलाई पूरा गरेकोमा उत्सव मनाएका थियौं। त्यो भनेको हरेक जातिसँग हामी जोडिन सफल हुनु थियो र अब त्यस्ता जातिहरूको संख्या शून्यमा झरेको छ। हामी यो काममा विगत 19 वर्षदेखि लागिरहेका छौं र हामी शून्यमा पुग्यौं। त्यसकारण हरेक जातिलाई हामीले ग्रहण गरेका छौं। अब भने हामी एप्टिटी फिनिशिङ द टास्कको 2.0 मा प्रवेश गरेका छौं, जो भनेको ती जातिहरूका बीचमा भएका बाइबलीय ख्रीष्टको शरीरका विश्वासीहरूलाई परिचालन गर्नु हो। त्यसकारण गत वर्ष भएको कुरा अन्त्य होइन, गत वर्ष पूरा भएको कुरा केवल शुरुवातको एक अन्त्य मात्र हो। यो शुरुवातको अन्त्य थियो। एफटिटी फिनिशिङ द टास्क 1.0 को उद्देश्य भनेको सबै जातिहरूलाई केही समूहहरूसँग जोड्नु थियो। फिनिशिङ द टास्कमा लगभग 400 प्रमुख मण्डली र संगठनहरू र एजेन्सीहरू र मिसन बोर्डहरू रहेका छन्, जसले यी विभिन्न जातिहरूको बीचमा कम्तीमा 3 वर्षका लागि पूर्णकालीन सेवकहरू पठाउने काम गर्नुभएको छ। समग्रमा संसारभरिका करिब 1600 एजेन्सीहरूले एप्टिटीको लक्ष्यलाई पूरा गर्नमा भाग लिनुभएको छ। 1600 यो एक ठूलो सहकार्य थियो। ती सबैजना हरेक वर्ष एकसाथ सम्मेलनमा आउन सक्दैनन् किनकि तिनीहरू वास्तवमै संसारका सबै भागमा छरिएर रहेका छन्। तर फिनिशिङ द टास्क 1600 विभिन्न मण्डली संगठन एजेन्सीहरूको एउटा यस्तो सहकार्यमूलक संगठन हो जसले सधैँ ल कामलाई पूरा गरौं, महान आज्ञा सबैभन्दा ठूलो आज्ञालाई भनेका छन्। त्यसकारण हामी साह्रै खुसी छौं र निकै हर्षित छौं र ती हरेक जातिहरू हामीसँग जोडिएका छन् र ती हरेक कहाँ हामीले तयार भएका सेवकहरू पठाएको तथ्यमा उत्सव मनाइरहेका छौं। अझै पनि कतिपय जातिहरू कहाँ हामी जोडिन आवश्यक छ, तर अब हामी एप्टिटी फिनिशिङ द टास्कको 2.0 मा प्रवेश गरेका छौं, जो भनेको परिचालित हुनु हो। सन् 33 यशु पुनरुत्थान भइसकेपछि एरुसलेममा माथिल्लो कोठामा केवल 120 विश्वासीहरू थिए भन्ने कुरा मेरो लागि निकै रोचक रहेको छ। उहाँले भन्नुभयो, मैले पवित्र आत्मा नपठाएसम्म केही नगर। त्यहाँ केवल 200 विश्वासीहरू थिए, तर पुनरुत्थान पछि र 300 क्रिस्टियन विश्वासले रोमी साम्राज्यमा नै अधिपत्य जमायो र रोमका कैसर समेत क्रिस्टियन बन्न पुगे र क्रिस्टियन धर्म रोमी साम्राज्यको आधिकारिक धर्म बन्न पुग्यो। यो निकै रोचक छ किनकि सन् 313 क्रिस्टियन विश्वास रोमी साम्राज्यमा गैर कानुनी मानिन्थ्यो। यदि कोही क्रिस्टियन बन्ने इच्छा गर्यो भने त्यो भनेको क्रुसमा मर्न तयार हुनु वा कोलिसियममा सिंहहरूको शिकार हुनु वा थाहा छ तपाईँलाई अन्य कुनै तरिकामा सताइनु सिंहहरूको शिकार हुनु थियो। मण्डली सबैभन्दा छिटो बढेको भनेको नै यसको पहिलो 300 हो र त्यो बेलामा मण्डलीहरूका साझा 2 विशेषताहरू भनेका तीव्र सतावट र मण्डली भवन नहुनु हो। मण्डली स्थापना भएको 300 कुनै मण्डली भवनहरू थिएनन्। तिनीहरू घरहरूमा भेट्ने गर्थे, एरुसलेममा विश्वासीहरू मन्दिरको आँगनमा र घर घरमा भेट्थे भनेर लेखिएको छ। म अहिले संसारको सबैभन्दा पुरानो चर्चमा गएको छु, जो सिरियाको मालाउलामा रहेको छ। त्यो त्यहाँका गृहयुद्धको बेलामा चलेका गोलीका कारण जीर्ण भएको छ, तर यो चर्च सन् 312 बनाइएको थियो। मण्डली सुरु भएको 300 कुनै पनि मण्डली भवन थिएन। मण्डली सबैभन्दा छिटो फैलिनुका लागि कुनै भवनको आवश्यकता पर्दैन। कुन कुराले सुसमाचार र सुरुका मण्डलीहरूलाई एकदमै छिटो फैलिन सहायता गर्यो त? भाग्यवश हामीसँग प्रेरितको पुस्तक रहेको छ, जसले यो पुस्तकमा मण्डली कसरी विस्तार भएको थियो भन्ने कुरा लेखिएको छ। प्रेरितको पुस्तक 2 जसले स्पष्टत पेन्तिकोसको दिनमा मण्डलीको जन्मको बारेमा व्याख्या गर्दछ। 20 जब हामी पावल एरुसलेममा फिर्ता आएको कुरालाई हेर्छौँ र प्रेरित 20 यो कुरा भन्छन्, त्यहाँ पावलले थुप्रै ग्रिक विश्वासीहरूलाई एरुसलेममा देख्दछन्। यसको मतलब हजारौँ हजारको संख्यामा ग्रिकहरू क्रिस्टियन बनेका थिए। मसँग समय भएको भए म तपाईँहरूलाई प्रेरितको पुस्तकबाट कसरी मण्डली
सुरु भएको पहिलो दिनमा 3,000 विश्वासीहरू बढेर 5,000 भए र त्यसपछि 15,000 र बढ्दै गए भन्ने कुरा बताउँथे। अधिकांश बाइबल विद्वानहरूले अनुमान लगाए अनुसार यो पहिलो 20 वर्षमा यरुसलेमको मण्डलीमा 1,00,000 देखि 1,20,000 विश्वासीहरू थिए। तपाईँ भन्नुहोला यरुसलेम कति ठुलो थियो र यसको जनसङ्ख्या 2,50,000 थियो। यसको मतलब सहरको आधा जनसङ्ख्या क्रिस्चियन भएको थियो। त्यसकारण जब सानहेड्रिनमा पत्रुस र बाँकी प्रेरितहरूलाई तिमीहरूले यो सहरमा उथलपुथल मचाएका छौ र तिमीहरूको सिद्धान्तले भरेका छौ भन्दा तिनीहरूले मजाक गरेका थिएनन्। त्यो सहरको आधा जनसङ्ख्या ख्रिस्टमा आएको थियो। कुन कुराले यस्तो वृद्धि ल्याए होला? केही समय वा थोरै मानिसहरूबाट सुसमाचार कसरी यति छिट्टै फैलिएर सन् 300 रोमी साम्राज्यको सबैभन्दा ठूलो विश्वास बन्न पुग्यो? एक शब्दमा भन्नु पर्दा परिचालनका कारण। परिचालन र परिचालनको बिउ गर्न आवश्यक सबै कुराहरू यही 300 वर्षको अवधिमा नै गरिएका थिए। परमेश्वरले प्रेरित 2 अध्यायमा नै पेन्टिकोसको घटनामा यसको नमुना देखाइसक्नु भएको थियो। तपाईँहरू मध्ये कतिपयलाई मेरो बुवाको कथा थाहा छ। मेरो बुवाले 50 वर्ष पास्टरको सेवा गर्नुभएको थियो। उहाँले कहिल्यै पनि 100 भन्दा बढी विश्वासी भएका कुनै पनि चर्चमा पास्टरको काम गर्नु भएन। तर उहाँ एक सिकर्मी हुनुहुन्थ्यो र एक राम्रो निर्माणकर्ता हुनुहुन्थ्यो र मेरो बुवाले उहाँको जीवनमा संसारभरि र विभिन्न महादेशहरूमा 150 मण्डली भवनहरू बनाउनु भयो। ल्याटिन अमेरिकामा र एसिया, अस्ट्रेलिया र आइल्यान्ड र मध्य एसियामा र इराक र रसियामा र धेरै ठाउँहरूमा। उहाँ केही वर्ष अघि मर्नुभयो र क्यान्सरका कारण उहाँ मृत्युको नजिक हुनुहुन्थ्यो र उहाँको मृत्यु अघि आराम गर्नका लागि उहाँलाई मेरो बहिनीको घरमा ल्याएका थियौँ। उहाँको जीवनको अन्तिम हप्तामा मैले बुवालाई उहाँ सपना देखिरहेको स्थितिमा देखेँ। तर उहाँ आधा जागा नै हुनुहुन्थ्यो र तर पनि उहाँले आफ्नो जीवनको अन्तिम हप्तामा पुरै समय सपना देखिरहनु भएको जस्तो लाग्थ्यो। कुनै व्यक्तिको सपना सुनेर तपाईँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ र मेरो बुवाले WWIIमा कहिल्यै पनि हिरो बनेको कुरा नगरेको देख्न निकै रोचक छ। उहाँले कहिल्यै पनि सपनाहरूमा आफूले हेरेका फिल्महरू र पढेका पुस्तकहरूको बारेमा भन्नु भएन। तर एक हप्तासम्म मैले मेरो बुवाले स्वयंसेवकहरू लिएर संसारभरि चर्चहरू बनाइरहेको उहाँले सपना देख्नुभएको सुनिरहे। यो निकै रोचक कुरा थियो किनकि उहाँ मर्नुभन्दा केही क्षण अघि मात्रै उहाँ म कहाँ आउनुभयो र मलाई भन्नुभयो, छोरा मैले अझै एउटा बनाउन बाँकी छ जस्तो लाग्छ। उहाँको फोक्सो पहिले नै क्यान्सरका कारण पानीले आधा जति भरिसकेको र उहाँ क्यान्सरका कारण मर्न लाग्नु भएको थियो। मैले भने, बुवा यदि तपाईँले बुट लगाएर नै मर्न चाहनुभयो भने मलाई केही समस्या छैन। आमा पहिले नै गइसक्नु भएको छ र तपाईँ कुनै एउटा कुर्सीमा बसेर गल्फ खेल्दै गरेको हेर्ने व्यक्ति हुनुहुन्न। त्यसकारण यदि तपाईँ फिल्डमै मर्न चाहनुहुन्छ भने त्यो पनि ठिक छ। मैले भने, तपाईँ कुन ठाउँमा अन्तिम मण्डली बनाउन चाहनुहुन्छ? उहाँले भन्नुभयो, साइबेरियामा। मसँग भएको मेरो बुवाको अन्तिम चित्र भनेको साइबेरियामा मेरो बुवाले चर्चको छानोमा भएको केही हिउँहरूलाई त्यहाँबाट तल झार्दै गरेको रहेको छ। उहाँ मेरो बुवा हुनुहुन्छ। तर उहाँले यो परियोजना, त्यो परियोजनाको सपना देख्नु भएको थियो। त्यो काठलाई त्यहाँ प्रयोग गर्नुपर्छ नै र स्वयंसेवकहरूलाई राम्रोसँग खाना खुवाउनु, ती खामाहरूलाई राम्रोसँग मिलाऊ र त्यसमा विद्युतको तार जोड। तार जोड्ने बेलामा विद्युत बन्द गर्न नबिर्सनु नि फेरि। यस्तै यस्तै कुराहरू भनिरहनु हुन्थ्यो। उहाँको मृत्यु भएको रातभन्दा पहिले म मेरी बहिनीको घरमा मेरी भतिजी एल्यासा र मेरी श्रीमती केटीसँग थिएँ। त्यसपछि उहाँले अचानक अनौठो व्यवहार देखाउनु भयो। उहाँले धेरै तौल गुमाउनु भएको थियो, धेरै दुब्लो जस्तो गान्धी आफ्नो जीवनको अन्त्यतिर देखिन्थे। मेरो बुवा पनि त्यस्तै हुनुभएको थियो। उहाँले बिस्तारबाट बाहिर आउने कोसिस गर्नुभयो र मेरी श्रीमती केटीले भनिन्, बुवा तपाईँलाई के चाहिएको छ हामीलाई भन्नुहोस्, हामी त्यो ल्याइदिनेछौँ, तपाईँ बिस्तारबाट ओर्लनु पर्दैन। तर उहाँ भने बिस्तारबाट ओर्लने लगातार कोसिस गरिरहनु भयो र उनले भनिन्, बुवा तपाईँलाई चाहिएको चिज हामी यहाँ ल्याउनेछौँ, तपाईँ बिस्तारबाट नओर्लनुहोस्, तपाईँलाई के चाहिएको छ। तर उहाँ भने बिस्तारबाट बाहिर आउने कोसिस गरिरहनु भयो र अन्त्यमा मेरी श्रीमतीले उहाँलाई अलिक कडा व्यवहार गरिन् र उनले भनिन्, बुवा तपाईँ मर्दै हुनुहुन्छ, तपाईँ बिस्तारबाट बाहिर आउन सक्नुहुन्न, तपाईँलाई जे चाहिएको भए तापनि हामी ल्याइदिनेछौँ, तपाईँलाई के चाहिएको छ।
मेरो बुवाले भन्नुभयो, एकजनालाई प्रभुमा बचाउनु छ, येशूका लागि एकजना कहाँ सुसमाचार पुर्याउनु छ, येशूका लागि एकजनालाई, येशूका लागि एकजनालाई, येशूका लागि एकजना कहाँ सुसमाचार पुर्याउनु छ, कृपया अझै एकजनालाई बचाउन दिनुहोस्। मैले कुनै बढाई चढाई गरेर भनेको होइन, त्यो दिन मसँग त्यो अरू दुईजना साथीहरू पनि थिए जसले मेरो बुवाले त्यो एक घन्टासम्म भनेका कुराहरू सुनेका थिए। उहाँले सयौं पटक यो भन्नुभएको थियो, येशूका लागि एकजना, येशूका लागि अझै एकजना कहाँ पुग्नु छ, येशूका लागि एकजनालाई बचाउनु छ। म मेरो बुवाको बिस्ताराको छेउमा बसिरहेको थिएँ, मेरा आँखाहरूबाट आँसु बगिरहेका थिए र मेरो बुवाले छोड्नु भएको उत्तराधिकारका लागि परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ, जसका अन्तिम बाढीहरूमा समेत अरूलाई बचाउने विषयमा बोलिरहनु भएको थियो। अरूका आत्माहरू मेरो शिर झुकिरहेको थियो र म अस्पतालमा उहाँको बिस्ताराको छेउमा बसेर सुकसुकाइरहेको थिएँ। बुवाले उहाँको कमजोर हात उठाउनु भयो जो काँपिरहेको थियो, उहाँले आशीर्वाद दिन लागे झै उहाँको हात मेरो शिरमा राख्नुभयो र भन्नुभयो, येशूका लागि फेरि एकजना कहाँ जाऊ, येशूका लागि एकजना कहाँ, येशूका लागि एकजनालाई बचाऊ। मैले उहाँको त्यो बाणीलाई मेरो पुरा जीवनभरि एक मुख्य सन्देश बनाउने निर्णय गरे। यो कुरालाई तपाईँको जीवनको पनि मुख्य सन्देश बनाउन म आग्रह गर्छु। यदि तपाईँलाई कुनै महत्त्वपूर्ण कुरा थाहा छ भने मानिसहरूलाई ख्रिस्टमा ल्याउनुहोस्, तिनीहरूलाई परिपक्व हुन मदत गर्नुहोस्, तिनीहरूलाई सेवकाईका लागि सुसज्जित पार्नुहोस् र तिनीहरूलाई उनीहरूको मिसनमा पठाउनुहोस्। यदि तपाईँलाई गर्नुपर्ने कुनै महत्त्वपूर्ण कुरा थाहा छ भने म तपाईँलाई उभिन र त्यो कुरा हामीलाई भन्न आमन्त्रण गर्छु। मैले धेरै अघि एक जवान हुँदा नै यो कुरा निर्णय गरेकाले म मेरो जीवन खेर फाल्ने छैन र मैले फालेको पनि छैन। मैले सबैभन्दा बहुमूल्य कुरा यसमा लगानी गरेको छु, येशूका लागि एकजना। म तपाईँहरूको लागि प्रार्थना गरेर अन्त्य गर्नेछु, तर हामीले प्रार्थना गर्नु अघि तपाईँहरूले यो गीत सुनेको म चाहन्छु। मेरो मण्डलीकी एक महिलाले यो बारेमा एउटा गीत लेख्नु भएको छ र त्यसपछि म अन्त्य गर्नेछु। As I looked in my father's eyes, sat by his bed and held his hand, and I said my last goodbye, he just held on for as long as he can. And I heard him say, reach one more for Jesus before I close my eyes. I must reach one more for Jesus. I won't let I'm living for to reach one more, one more for Jesus. As I sat by my father's side, I laid down my I heard him say,
अबको 365 दिनहरुमा 176,000 मानिसहरु मेरो राज्य क्यालिफोर्नियामा 176,000 मानिसहरु अबको 365 दिनहरुमा मर्ने छन्। तिनीहरु मध्ये अधिकांश ख्रीष्ट रहित अनन्ततामा आशा विहीन भएर जाने छन्। अबको 365 दिनहरुमा मेरो देश अमेरिकामा 24,00,000 मानिसहरु मर्ने छन् र तिनीहरू मध्ये अधिकांश ख्रीष्ट रहित अनन्ततामा आशा विहीन भएर जानेछन्। आगामी 365 दिनहरूमा संसारभरि 7,40,00,000 मानिसहरू मर्नेछन् र तिनीहरू मध्ये अधिकांश ख्रीष्ट रहित अनन्ततामा जानेछन्। एकमात्र सुसन्देश भनेको तिनीहरूको बीचमा सुसन्देश, तिनीहरूको बीचमा समयमा पुग्नुपर्छ। हामीले सबै कुराहरू छिटो छिटो गर्नुपर्नेछ। छिटो मण्डली स्थापना गर्नु, छिटो सुसमाचार सुनाउनु, छिटो बाइबल अनुवाद गर्नु। यदि म मर्नु अघि यो कुरा बुझिनँ भने मेरो लागि सुसन्देश होइन। यो तथ्याङ्कले मलाई रातमा जगाउँछ। हामीले सुरु गर्ने बेलामा भनेको कुरा नै म तपाईँलाई बताउन चाहन्छु। यदि तपाईँ आफ्नो जीवनमा परमेश्वरको आशिष चाहनुहुन्छ भने, तपाईँ आफ्नो जीवनमा परमेश्वरको अभिषेक चाहनुहुन्छ भने, यदि तपाईँ जीवनमा परमेश्वरको शक्ति चाहनुहुन्छ भने, उहाँले जुन कुराको सबैभन्दा बढी वास्ता गर्नुहुन्छ तपाईँले पनि त्यही कुराको वास्ता गर्नुपर्ने हुन्छ। उहाँले आफ्ना हराएका छोराछोरीहरू भेटिएको चाहनुहुन्छ। उहाँले परिचालनका लागि प्रेरित 2 अध्यायमा हामीलाई एक नमुना दिनुभएको छ। यो समय फिनिसिङ द टास्क 2.0 को समय हो। ती जातिहरू ग्रहण गरिएका छन्, तर अब हामी परिचालन हुने समय आएको छ। तिनीहरू प्रत्येक एक बाइबल, एक विश्वासी ख्रीष्टको शरीरबाट धेरै टाढा हुनु हुँदैन। प्रत्येकले कुनै न कुनै ख्रिस्टियनहरूलाई चिनेको हुनै पर्छ। हरेक कहाँ बाइबल उपलब्ध हुनुपर्छ। हरेकलाई जान्नका लागि मण्डली उपलब्ध हुनुपर्छ। मलाई थाहा छ, मैले क्वायरलाई प्रचार गरिरहेको छु। तपाईँलाई मनाउन आवश्यक छ जस्तो लाग्दैन। यदि तपाईँहरूलाई पहिले नै नकिनिएको भए तपाईँ यहाँ हुनुहुने थिएन। त्यसकारण म तपाईँहरूलाई धेरै माया गर्छु, तर हामी पर्याप्त छैनौँ। यो काम पुरा गर्नका लागि तपाईँ एक राजदूत बन्नुपर्छ। तपाईँले यो सन्देशलाई सबैको माझमा पुर्याउनु पर्छ। हामीले प्रत्येक व्यक्तिका लागि लाखौँ र करोडौँ मानिसहरूलाई एक बाइबल, एक विश्वासी र ख्रीष्टको शरीरका लागि परिचालन गर्नुपर्छ। म तपाईँहरूको लागि प्रार्थना गरेर अन्त्य गर्न चाहन्छु। म यहाँ अगाडि घुँडा टेक्नेछु। यदि तपाईँहरू मध्ये कोही यहाँ आएर घुँडा टेक्न चाहनुहुन्छ भने म तपाईँलाई अगाडि आउन अनुरोध गर्छु। तर यदि तपाईँ उभिन सक्नुहुन्छ र घुँडा टेक्न सक्नुहुन्न भने पनि ठिक छ, किनकि यो कुरा आत्मिक कुरासँग सम्बन्धित छ। तर यदि तपाईँ आएर यो कामलाई पुरा गर्नका लागि आफूलाई फेरि प्रभुमा समर्पण गर्न चाहनुहुन्छ भने आएर मसँग सहभागी हुनुहोस्। परमेश्वर यहाँ हुनुहुन्छ र तपाईँलाई यो कुरा थाहा छ। आउनुहोस्, एकसाथ प्रार्थना गरौँ। म प्रार्थना गरेर अन्त्य गर्नेछु। म एकसाथ तपाईँहरू सबैलाई प्रार्थनामा अगुवाई गर्नेछु र हामी एकसाथ चर्को आवाजमा प्रार्थना गर्नेछौँ र त्यसपछि म तपाईँहरूको सेवकाईमा परमेश्वरको आशिषका लागि प्रार्थना गर्नेछु। म तपाईँहरूको जीवन र परिवारमा आशिष आओस् भनेर प्रार्थना गर्नेछु र त्यसपछि हामी अन्त्य गर्नेछौँ। तर मलाई लाग्छ यो समय भनेको हामीले हाम्रो संकल्पलाई फेरि एकपटक पक्का गर्ने एक राम्रो समय हो। कम्तीमा वार्षिक रूपमा यो कुरा भन्ने, परमेश्वर तपाईँले संसारमा गरिरहनु भएको काममा हामी पनि छौँ।
एकसाथ यो संकल्प गरिरहेका अन्य भाई बहिनीहरूसँग तपाईँले एकसाथ आवाज खोलेर यो प्रार्थना गर्न म अनुरोध गर्छु। हामी सबै एकसाथ यो संकल्प गरिरहेका छौँ, म यो गर्दैछु, म मेरो संकल्पलाई नवीकरण गर्दैछु। त्यसकारण भन्नुहोस्, प्रिय पिता, तपाईँले मलाई प्रयोग गरेको म चाहन्छु। हरेक समय, हरेक तरिकामा, हरेक ठाउँमा, कुनै पनि हालतमा तपाईँको अनुग्रहद्वारा मलाई प्रयोग गर्नुहोस् र म तपाईँको अनुग्रहमा विश्वास गर्छु र म तपाईँसँग मलाई प्रयोग गर्नुहोस् भनी प्रार्थना गर्छु। परमेश्वरको विश्वव्यापी महिमाका लागि म तपाईँका लागि हाजिर छु र म तपाईँकै हुँ। तपाईँको कृपाका लागि धन्यवाद। मेरो जीवनमा तपाईँको बोलावटको लागि धन्यवाद। म मेरो बोलावटलाई स्वीकार गर्छु र म तपाईँले मलाई जे बनाउनका लागि बनाउनु भएको हो त्यही भन्न चाहन्छु र म मेरो पुस्तामा तपाईँको उद्देश्यको सेवा गर्न चाहन्छु। म फिनिसिङ द टास्कको हिस्सा बन्न चाहन्छु। तपाईँका नाउँका खातिर हामीलाई एकसाथ प्रयोग गर्नुहोस् र पिता, म तपाईँलाई एकसाथ यहाँ यो प्रार्थनामा सामेल भएका सबै भाइ बहिनीहरूका लागि धन्यवाद दिन चाहन्छु र हामी सबैले यहाँ एकपटक फेरि हस्ताक्षर गरेका छौँ र हामी एकसाथ छौँ भन्दैछौँ। तपाईँको राज्यभन्दा महत्त्वपूर्ण अर्को कुनै कुरा छैन। हाम्रो जीवनलाई गणनाको योग्य बनाउनु भएका लागि धन्यवाद। यस्तो कुरामा लगानी गर्ने बनाउनु भएका लागि जो सधैँका लागि रहनेछ। संसारमा हामीलाई जागृतिको खाँचो छ, यसलाई हाम्रो हृदयबाट सुरु गरौँ। हामीलाई 2.0 जान दिनुहोस् ताकि यो संसारको छोटो दूरीमा ख्रिस्टको एक शरीरमा एक बाइबल र एक विश्वासी हुन सकोस्। यो कुरा हुन दिनुहोस् पिता। हामीसँग भएको थोरै कुरा लिनुहोस् र त्यसलाई वृद्धि गर्नुहोस्। यीशुका लागि हामीलाई प्रयोग गर्नुहोस्, तपाईँको महिमा र तपाईँको राज्य वृद्धिका लागि। पिता, तपाईँको अनुग्रहका लागि तपाईँलाई धन्यवाद। मैले गरेको प्रत्येक मूर्ख गल्तीहरूको बावजुद पनि मलाई चुन्नुभएका लागि तपाईँलाई धन्यवाद र हामी प्रत्येकले भविष्यमा गर्ने गल्तीहरू जान्दा जान्दै पनि हामीलाई चुन्नुभएका लागि धन्यवाद। हामीले तपाईँलाई बोलाएनौ, तपाईँले हामीलाई बोलाउनु भयो ताकि हामी अगाडि गएर फल फलाउन सकौँ। त्यसकारण हामी फल माग्दछौँ। प्रभु, हाम्रो जीवनमा तपाईँ जे चाहनुहुन्छ गर्नुहोस्। हाम्रो कारणले संसारका तपाईँका जनहरूलाई आशिष दिन नरोक्नुहोस्। मानिसहरूलाई प्रयोग गर्नुभएका लागि धन्यवाद। यदि तपाईँले सिद्ध मानिसहरूलाई मात्र प्रयोग गर्ने भएको भए आज यहाँ कोही पनि हुन सक्ने थिएन। हाम्रा कमजोरीका बावजुद पनि हामीलाई प्रयोग गर्नुभएका लागि धन्यवाद। मिश्रित उत्प्रेरणाका बावजुद पनि तपाईँले हामीलाई प्रेम गरिरहनुहुनेछ र आज हाम्रो जीवनमा नै यो मौका हामी पाउन सकौँ भनेर हामी प्रार्थना गरिरहेका छौँ। आवश्यक हरेक भाषा, जाति र राष्ट्रमा बाइबल अनुवाद भएको र संसारका प्रत्येक भागमा विश्वासीहरू भएको र संसारका मानिसहरूका नजिकै हरेक ठाउँमा ख्रिस्टको शरीरहरू हुन सकुन्, ताकि तपाईँले आफूले चाहे अनुसार गर्न सक्नुभएको होस्। हामी उपलब्ध छौँ भनेर हामी भन्छौँ। हामी तपाईँको पक्षमा छौँ। हामी फेरि एकपटक नवीकरण गर्दछौँ। हामीले धेरै अघि गरेको संकल्पलाई आफैले भन्दा पनि यो संयुक्त संगठनबाट अझ बढी प्रभावकारी हुन सक्छौँ कि हामी एकअर्कालाई उत्साह दिन सक्छौँ। हामी यहाँ प्रतिस्पर्धा गर्न आएका छैनौँ। हामी यहाँ सहकार्यका लागि मिलेर जान, बढाइ चढाइ गर्न पनि आएका छैनौँ। र प्रभु, तपाईँले संसारभरि बाइबलीय विश्वासीहरू र ख्रिस्टको शरीरलाई बढाउन हामीलाई प्रयोग गर्न सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। हाम्रो संख्या बढाउनुहोस्। हामी प्रार्थना गर्छौँ तपाईँको नाउँको खातिर र महिमाको खातिर जागृति ल्याउनुहोस्। प्रभु, यहाँ रहेर आफ्नो इमान्दार हृदयले तपाईँसँग प्रार्थना गरिरहेका हरेक व्यक्तिका लागि आशिषको प्रार्थना गर्दछु।
सबैभन्दा पहिले उनीहरूको स्वास्थ्यमा आशिष दिनुहोस्, हरेकलाई राम्रो स्वास्थ्य दिनुहोस्, ताकि उनीहरूले तपाईँको सेवा गर्दै गर्दा स्वास्थ्यको चिन्ता गर्नु नपरोस्। हरेकलाई नयाँ शक्ति दिनुहोस्, हरेकलाई नयाँ ताकत र जोस दिनुहोस्, ताकि हामी तपाईँको नाउँका खातिर अझ धेरै प्रभावकारी बन्न सकौँ। केवल उनीहरूको स्वास्थ्यलाई मात्र सुरक्षा नदिनुहोस्, हरेकलाई अहिलेको भन्दा अझ उत्तम स्वास्थ्य दिनुहोस्, हरेकको परिवारलाई सुरक्षा र आशिष दिनुहोस् भनी म विन्ती गर्छु। जोडी, छोराछोरी, नाति नातिना, दाजुभाइ, दिदी बहिनी, आमा बुवा, शैतानले हाम्रो परिवारमा विभिन्न तरिकामा आक्रमण गरेर हामीलाई आक्रमण गर्छ भन्ने हामी जान्दछौँ। तिनीहरू हरेकलाई तपाईँको सुरक्षाको घेरा मुनि राख्नुहोस्। हाम्रा जोडी र हामीले प्रेम गर्ने हरेकलाई सुरक्षा दिनुहोस्, ताकि हामी तपाईँमा, तपाईँको राज्य र यसको वृद्धिमा ध्यान लगाउन सकौँ। तपाईँले हरेकको आर्थिक कुराहरूमा पनि आशिष दिनुहोस् भनी म प्रार्थना गर्छु, ताकि उहाँहरूले सोच्दै नसोचेको रकमहरू कसरी तिर्ने हो भनेर चिन्ता गर्न नपरोस् र उहाँहरूले पुरा ध्यान तपाईँमा दिन सक्नुभएको होस्। यहाँ भएका हरेक सेवकाईलाई आर्थिक सहायता जुटाउनुहोस् भनेर प्रार्थना गर्दछु। 2020 सेवकाईमा सबैभन्दा बढी प्रभावकारी, सबैभन्दा आशिषित र सबैभन्दा बढी आर्थिक सहायता प्राप्त वर्ष बन्न सकोस्। प्रभु, यो तपाईँको इच्छा हो भन्ने हामी जान्दछौँ। महान आज्ञा र सबैभन्दा ठुलो आज्ञा तपाईँको इच्छा हो भन्ने हामी जान्दछौँ। यी पाँच क्रियाहरू, महान आज्ञा, सबैभन्दा ठुलो आज्ञालाई हाम्रो जीवनमा पालन गर्न सहायता गर्नुहोस्। तपाईँको आराधना गर्न, तपाईँसँग र अरूसँग सङ्गति गर्न, तपाईँमा बढ्न, तपाईँको सेवा गर्न र अरूलाई सुनाउन यहाँ भएको हरेक व्यक्तिको मनलाई रक्षा गर्नुहोस् भनी म प्रार्थना गर्छु। शैतानले निरुत्साहको भाला, निराशाको भाला, शङ्काको भाला, द्वन्द्वको भाला, डरको भाला फाल्दछ। प्रभु, जे सत्य हो त्यो सत्य नै रहन्छ र हामीले आफैलाई भन्ने कुरा, हामीले विश्वास गर्नै पर्छ भन्ने छैन भन्ने कुरा स्मरण गर्न सहायता गर्नुहोस्। हामीले अन्य कुराहरूमा भन्दा बढी तपाईँको वचनको सत्यतामा समय बिताउन सकौँ, ताकि हामी तपाईँको वचन जान्न सकौँ र यसले हामीलाई स्वतन्त्र पार्छ भन्ने कुरा जान्न सकौँ। पहिलो मण्डली, तपाईँको वचनमा लेखिएको 8 सत्यताहरू पछ्याउन र पालन गर्न हामीलाई सहायता गर्नुहोस्। पहिलो दिनमा तपाईँले हामीले नमुना दिनुभयो, पवित्र आत्मा, यो काम हामी तपाईँ बिना गर्न सक्दैनौ भनी म भन्न चाहन्छु। तपाईँले नै म बिना तिमीहरू फल फलाउन सक्दैनौ भन्नुभयो। हामीसँग फल फलाउन नसक्ने थोरै फल नहोस्, त्यसकारण पवित्र आत्मा हामीलाई भर्नुहोस् भनी प्रार्थना गर्छौँ। हामीलाई शुद्ध पार्नुहोस्, हामीलाई तोड्नुहोस्, हामीलाई आकार दिनुहोस् र बनाउनुहोस्, हामीलाई तपाईँद्वारा भर्नुहोस्, हाम्रो शरीरद्वारा येशूलाई महिमा ल्याउनुहोस्। म यहाँ उपस्थित मेरो सुन्न नसक्ने भाई बहिनीहरूका लागि प्रार्थना गर्छु। 7 करोड सुन्न नसक्ने र 4 करोड 30 लाख सुन्नमा समस्या भएकाहरूको बीचमा सुसमाचार पुर्याउने उहाँहरूको कोसिसका लागि प्रार्थना गर्छु। सुन्न नसक्नेहरूको बीचमा सुसमाचार लिएर जान हामीलाई सहायता गर्नुहोस्। देख्न नसक्नेहरूको बीचमा तपाईँको नाउँ अहिलेसम्म नसुनेका ठाउँहरूमा बस्ने मानिसहरू कहाँ, हामी तपाईँसँग कृपया हामीलाई संसारमा अचम्म रीतिमा प्रयोग गर्नुहोस् भनी प्रार्थना गर्छौँ। साधारण मानिसहरूद्वारा तपाईँको नाउँ महान बनाउनुहोस्। येशूको नाउँमा म आशिष माग्छु। आमेन।